प्रश्न नम्बर एकमा रहेको छ, आफ्नो नामको पछाडि जबरा लेख्न सुरु गर्ने राणा प्रधानमन्त्री को हुन्? इसको सही उत्तर रहेको छ वीर शमशेर। अब प्रश्न नम्बर दुई तर्फ लागौं, जुडो खेल्नको जन्मभूमि कुन देशलाई मानिन्छ? इसको सही उत्तर रहेको छ जापान। अब प्रश्न नम्बर तीन तर्फ लागौं, कुन जातिका मानिसहरूले जंगलका राता कमिला भुटेर खान्छ? इसका सही उत्तर रहेको छ बनकरिया जाति। अब प्रश्न नम्बर चार तर्फ लागौं, एसीसी टी20 क्रिकेट प्रतियोगिता 2013 को उपाधि कसले जित्यो? इसको सही उत्तर रहेको छ अफगानिस्तान, उपविजेता चाहिँ नेपाल भएको थियो। अब प्रश्न नम्बर पाँच तर्फ लागौं, कुन देशलाई मरु भूमिको हीरा भनिन्छ? इसको सही उत्तर रहेको छ लिबिया। प्रश्न नम्बर छ तर्फ लागौं, शान्त वातावरणको सहर भनेर कुन सहरलाई चिनिन्छ? इसको सही उत्तर रहेको छ भेनिस सहरलाई। प्रश्न नम्बर सातमा हेर्दाखेरि 35,000 तालको देश भनेर कुन देशलाई चिनिन्छ? इसको सही उत्तर रहेको छ फिनल्यान्ड। अब प्रश्न नम्बर आठ तर्फ लागौं, लाली गुराँसको घर भनी चिनिने मिल्के डाँडा कुन जिल्लामा अवस्थित छ? इसको सही उत्तर रहेको छ इलाम जिल्लामा। प्रश्न नम्बर नौ तर्फ लागौं, 12 बण्डल र 18 खण्डलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अछाम जिल्ला। प्रश्न नम्बर 10 तर्फ लागौं, विश्वको तेस्रो सानो देश कुन हो? इसको सही उत्तर रहेको छ नाउर, जुन कि 21.3 स्क्वायर किलोमिटर मात्र रहेको छ। प्रश्न नम्बर 11 तर्फ लागौं, शहीद स्मारक लिग फुटबल प्रतियोगिता कहिलेबाट सुरु भएको हो? इसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 पहिलो राम जानकी कप भनिन्थ्यो। प्रश्न 12 तर्फ लागौं, सागरमाथा आरोहण गर्ने प्रथम नेपाली अभिनेत्री को हुन्? इसको सही उत्तर रहेको छ निशा अधिकारी, उहाँले 2007 आरोहण गर्नुभएको थियो। अब प्रश्न 13 तर्फ लागौं, नेपालमा सबभन्दा फडाकिलो सडक कुन सहरमा रहेको छ? इसको सही उत्तर रहेको छ विराटनगरमा। प्रश्न नम्बर 14 तर्फ लागौं, ऊ बाँच्न लायक छ जो मर्न देखि डराउँदैन, यो भनाइ कसको हो? इसको सही उत्तर रहेको छ राजा महेन्द्र। प्रश्न नम्बर 15 तर्फ लागौं, ती को हुन् जसले चेस खेलमा कम्प्युटरलाई समेत हराएका थिए? सही उत्तर रहेको छ रुसका गेरी कास्पोरेभ। प्रश्न 16 तर्फ लागौं, चाङ्गु नारायणको मन्दिर कुन शैलीमा बनेको छ?
इसको सही उत्तर रहेको छ पैगोडा शैलीमा। प्रश्न नम्बर 17 मा लागौ, तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? इसको सही उत्तर रहेको छ घेवा। प्रश्न नम्बर 18 तर्फ लागौ, लोकबाजा संग्रहालय कुन ठाउँमा छ? इसको सही उत्तर रहेको छ त्रिपुरेश्वर काठमाडौँमा। प्रश्न नम्बर 19 तर्फ लागौ, नेपाल भारत बीच व्यापार कारोबारको लागि कतिवटा नाका छुट्याइएका छन्? इसको सही उत्तर रहेको छ 27 वटा र चीनमा चाहिँ 11 वटा छुट्याइएका छन्। अब प्रश्न 20 मा हेरौ, नेपालको कुन मन्दिरमा गजुर छैन? इसको सही उत्तर रहेको छ अशोक विनायक। अब प्रश्न नम्बर 21 तर्फ लागौ, प्रथम विश्व युद्ध सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? इसको सही उत्तर रहेको छ श्रीलंकामा। प्रश्न 22 तर्फ लागौ, नासो कथा संग्रहका लेखक को हुन्? इसको सही उत्तर रहेको छ गुरु प्रसाद मैनाली। प्रश्न 23 तर्फ लागौ, नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? इसको सही उत्तर रहेको छ आवाज, जुन कि विक्रम सम्वत 2007 फाल्गुन 8 मा प्रकाशित भएको थियो। प्रश्न नम्बर 24 तर्फ लागौ, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? इसको सही उत्तर रहेको छ बबजंग राणा। प्रश्न 25 तर्फ लागौ, अयोध्याका राजा राम र लक्ष्मण की बहिनीको नाम के हुन्? इसको सही उत्तर रहेको छ शान्ति। र अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।